जस्तो यो 45% यो सरकारी निकायले अर्थात् सम्बन्धित सरकारले चाहिँ बढी नै ठानेर हो कि के हो यो? जस्तो राजधानीहरूको सवालमा पनि जहाँ जङ्गल छ त्यहाँ मात्रै सार्ने, अनि यो वन जङ्गलको बस्तीहरूमा पनि भनौँ न पछिल्लो समयमा पनि जस्तो यो जग्गाहरू यो वितरण गर्ने भनेपछि जङ्गलहरूकै किनारहरू चाहिँ बढी चाहिँ प्रयोग गर्ने, यो चाहिँ के हो? के चाहिँ मनस्थिति मानसिकता देख्नुहुन्छ? यो 45% धेरै जस्तो लागेर हो कि के छ? यो अब हुन्छ, अब सरकारले विरोध गर्यो भन्नु होला, विरोध गरेको होइन मैले। सरकारले अब अलिकति प्लान्ड वेमा विकास गर्नु पर्यो होइन। त्यहीको कुनै पनि ठाउँको अहिले कुरा गर्दा जङ्गलमा जानु जरुरी छैन कि। सयौं बिघाहरू अहिले पनि मान्छे बेच्न तयार हुनुहुन्छ। उहाँहरूको निजी जग्गा किन्ने, त्यहाँ जे बनाउनु पर्छ, अस्पताल बनाउने, राजधानी बनाउने, जे बनाउने हो त्यहाँ बनायो भने त्यो वन क्षेत्र संरक्षण भएर त्यही स्टेट, यो वनबाट त्यही प्रदेशले तपाईँको अघि दिगो वन व्यवस्थापन गरेर थुप्रै लाभ लिन सक्छ। त्यसैले वनमा जानलाई सजिलो, सरकारले रकम छुट्याउनु परेन। वन काटेपछि वनबाट पनि पैसा आउने भयो। अनि त्यहाँ श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शमा उपस्थित भएको छु म पदम। अबको 8:30 देखि 9:30 को बीचको लगभग यो 1 घण्टाको समयमा तपाईँहरूसँग म विमर्श गर्नेछु, छलफल गर्नेछु। आज मलाई प्रविधिबाट साथ दिँदै हुन्छ सुनिलजीले भने, त्यसै गरेर भिजुअल रुममा चाहिँ लाइभ गर्ने, त्यसपछि युट्युबमा चाहिँ कार्यक्रमलाई चाहिँ राख्ने काम चाहिँ आज छोटुजीले गर्नुहुनेछ। पक्कै पनि हामी बिहानीको समयमा छौँ, तपाईँको बिहानीसँग जोडिने प्रयास गर्दैछौँ। तपाईँ कार्यक्रम दिनेश FM 93.8 मेगाहर्ज को रेडियो फ्रिक्वेन्सी मार्फत पनि सुन्दै हुनुहुन्छ होला। त्यसै गरेर चाहिँ संसारभरि नै तपाईँ दिनेश खबरको अफिसियल फेसबुक पेजबाट लाइभ हेर्दै हुन्छ। पछि फुर्सदको समयमा तपाईँ दिनेश खबरको अफिसियल युट्युब च्यानलमा गएर तपाईँ कार्यक्रम खोजेर हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम अझ विशेष छ किनकि यो मौसम बाढी पहिरोको छ भनौँ। बर्खाको समयमा अधिकांश नेपाली पहाड भूभाग भएको हुनाले चाहिँ बाढी पहिरो जाने, तराईमा डुबान हुने किसिमको समस्या छ। यसमा चाहिँ खासमा वन जङ्गलको पछिल्लो क्रमको वन जङ्गल फडानीदेखि लिएर वन जङ्गलसँग सम्बन्धित निकायहरू त्यति धेरै चाहिँ सक्रिय नभएर, अर्थात् वन जङ्गललाई हामीले सही तरिकाले सदुपयोग गर्न नसकेर पनि यो कारण आएको भनेर समय समयमा चाहिँ विज्ञहरूको कुराकानीहरू हुन्छ। चुरे दोहन लगायतका विभिन्न किसिमका विभिन्न कारणहरूले चाहिँ यो परिस्थिति अर्थात् यो समस्या हामीले भोगिरहेका छौँ भन्ने किसिमको कुराकानीहरू समय समयमा चाहिँ विज्ञहरूबाट आउने गरिरहेको छ। त्यसैले आज वन जङ्गलसँग सम्बन्धित कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथिको रूपमा शिवराज भट्टजी जोडिनु भएको छ। उहाँ संरक्षण क्षेत्रमै लगभग भनौँ अहिले पछिल्लो समयको कुराकानी गर्दाखेरिमा 22-23 वर्ष संरक्षण क्षेत्रमा चाहिँ काम गर्नुभयो र अहिले चाहिँ WWF को चाहिँ भनौँ रूममा चाहिँ भोलिन्टियरको रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ। उहाँको आफ्नो अनुभव छ। यो विषयमा चाहिँ उहाँबाटै हामी सुन्नेछौँ कसरी चाहिँ काम गरिरहनु भएको छ, के छ, कस्तो चाहिँ अनुभव छ यो विषयमा। उहाँसँग कुरा गर्दाखेरिमा आज कुन तवरले पनि मजाको हुनेछ भनेपछि हिजोको विगत अर्थात् पहिलाको समय र अहिलेको समयमा हामी युथहरू भनौँ युवाहरूले त अहिलेको जङ्गल मात्रै देखेका थियौँ। उहाँले त पहिले जुन किसिमले नेपालमा त्यति धेरै जनसङ्ख्या नभएको अवस्थामा पनि वन जङ्गलको अवस्था, वन जङ्गलहरू धेरै क्षेत्रहरू ओगटेको समयमा पनि उहाँ वन क्षेत्रसँग सम्बन्धित रहेर चाहिँ भनौँ न आफ्नो कामलाई अगाडि बढाइरहनु भएको थियो। आज उहाँको त्यो अनुभव सुन्नेछौँ र अन्य कुराकानीहरू हामी कसरी चाहिँ वन जङ्गलबाट चाहिँ अर्थोपार्जन गर्दै त्यसलाई संरक्षण गर्न सक्छौँ लगायतका आइडियाहरू, त्यो विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। ढिला नगरिकन आजका हाम्रा अतिथि शिवराज भट्टजीलाई म आजको कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। तपाईँहरूको यदि कुनै जिज्ञासा छ, प्रश्न छ भनेपछि लाइभ हेर्दै हुनुहुन्छ, लाइभमा छोड्नुहोस् र 09140-216 को बाटोमा यदि तपाईँको कुनै प्रश्न छ भने कल गर्न सक्नुहुन्छ। अहिले पनि ढिला नगरिकन म शिवराजजीलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। शिवराजजी स्वागत छ कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। कता हुनुहुन्छ आजकल? काठमाडौँतिर हुनुहुन्छ क्या हो? अनि सर सुरु गरौँ अब तपाईँको व्यक्ति विशेष कार्यक्रम भए हुनाले तपाईँको अनुभूतिबाट 20-30 वर्षको लगभग यो दुइटै जोडेर चाहिँ अहिले पछिल्लो समयको चाहिँ WWF को चाहिँ रूममा चाहिँ काम गरिरहँदाखेरि र वन्य आरक्ष क्षेत्रको पहिला भनौँ न जागिरी गर्दाखेरिको दुइटैको जोड्ने भने चाहिँ 30-32 वर्षको अनुभव छ। एउटा उमेरै भनौँ न, मलाई 30 वर्षसम्म भएको छैन, तपाईँले यति कामै गरिसक्नु भएको छ। कसरी चाहिँ सुरु भयो यो भनौँ न जङ्गल, वन जङ्गल, मान्छे फेरि वन जङ्गलबाट आएको, फेरि त्यो वन जङ्गलै संरक्षण गर्नलाई चाहिँ अहिले चाहिँ लागिरहँदाखेरिमा कस्तो थियो, कसरी चाहिँ सुरु भयो त्यो यात्रा? मैले चाहिँ सुरु चाहिँ 2045 सालमा चितवन राष्ट्रिय निकुञ्जबाट मेरो
कामको थालनी सुरुवात गरेको हो। र 45 सालतिरको कुरा गर्ने हो भने अब वन जङ्गल र वन्यजन्तुलाई राम्रोसँग सुधार गर्दै जाने अवस्थामा त्यो बेला पुगेको थियो। त्योभन्दा अघि करिब 1960 को दशकतिर चाहिँ सम्म धेरै विनाश भएर गयो। हाम्रो तराईमा धेरै वनहरू मासिए। सरकारी बस्ती नै सार्ने नियतले, व्यवस्थित बस्ती सार्ने नियतले वन जङ्गलहरू फाँडियो, विनाश गरियो। तर त्यसपछि भनौँ 1970 को दशकदेखि होइन यो धेरै विनाश भयो, अब संरक्षणतिर लाग्नुपर्छ भन्ने हिसाबले त्यो संरक्षण सुरुवात भइसकेपछि म जागिर जीवनमा प्रवेश गरेँ। त्यसैले त्यो सुधारका दिनहरू देख्दै गएँ मैले। वन चाहे त्यो वन जङ्गलको अवस्था होस् चाहे वन्यजन्तु संरक्षणको अवस्था होस्। तपाईँको म हिजो मात्रै अस्तितिर एउटा आर्टिकल पढ्दै थिएँ मैले, पछिल्लो समय तपाईँको बारेमा बुझिसकेपछि। एउटा राजा महेन्द्रजीसँगको चाहिँ तपाईँको चाहिँ भनौँ न एक किसिमको त्यो उसमा एउटा घटना लेख्नु भएको थियो र पछिल्लो समय रारामा त्यतिखेर कार्यरत हुँदाको अनुभव थियो। त्यो हाम्रो श्रोता दर्शकहरूलाई पनि सुनाउनु मिल्छ भने राख्नुहोस् न। म त्यो राजा वीरेन्द्र त्यो बेलामा जुन तपाईँको क्षेत्रीय भ्रमणहरू हुने गर्थे, त्यो बेला सुर्खेतमा क्याम्प थियो। सुर्खेतको क्याम्पबाट अचानक त्यो हामीलाई थाहा थिएन, कसैलाई खबर थिएन, त्यहाँको आर्मीलाई पनि खबर थिएन, हामीलाई पनि खबर थिएन। अचानक एउटा हेलिकप्टर आयो। त्यसपछि यो धेरै लामो कथा छ, म त्यही रूपमा त जान अहिले सक्दिनँ तपाईँको समयले। अचानक हेलिकप्टर आयो, त्यसपछि हाम्रो भेटघाट भयो र त्यसपछि राजा वीरेन्द्र सरकारले त्यसपछि हाम्रो अफिसबाट हाम्रो गेस्ट हाउसबाट म बस्ने क्वार्टरसम्म हाम्रो भ्रमण भयो सरकारको। र त्यसपछि क्वार्टरमा चाहिँ ब्रिफिङ, ल तिमीले क्वार्टरमा ब्रिफिङ सुनौ भनेपछि क्वार्टरको बाहिरपट्टि मैले डिटेल ब्रिफिङ गरेँ। र त्यो ब्रिफिङको मुख्य आशय चाहिँ रारा राष्ट्रिय निकुञ्जलाई अझै विस्तार गर्नुपर्छ भन्ने थियो। र त्यो बेलामा खास कुरो चाहिँ अब राजाले निकुञ्ज विस्तार गरेपछि आर्मी पनि बढाउनु पर्छ भन्दाखेरि मैले पर्दैन भने, त्यो कुरा मैले 3 पटकसम्म पर्दैन भने राजालाई सबै मसँग रिसाइरहेको थिए। राजालाई पनि नाइ भन्थे, राजाले भनेपछि त तुरन्तै हुन्छ भन्नुपर्छ भन्थे। तर मैले सही कुरा राजासँगै राख्ने हो। अहिले भएकै आर्मीले यो निकुञ्जको संरक्षण गर्न सक्छ भन्ने मेरो मान्यता थियो। त्यसपछि सरकारबाट त्यो एउटा टोली पठाउँछु भन्ने एकदमै गोप्य कुरा भयो। र त्यो टोलीमा त्यसपछि तत्कालीन ज्ञानेन्द्र सरकार, त्यो बेला पछि ज्ञानेन्द्र सरकारको टोली आयो त्यहाँ र निकुञ्ज विस्तार सम्बन्धी यस्ता हाम्रा छलफल भयो। यसैले अब राजासँगको पहिलो भेटघाट जागिरको भर्खर प्रवेश गर्दाखेरि सुरुमा म अलिकता नर्भस थिएँ, तर पछि राजा वीरेन्द्रको बोल्ने शैली, व्यवहार गर्ने कारणले म असाध्यै त्यसपछि मलाई कुनै हिचकिचाहट भएन। एकदमै मैले आफ्नो राष्ट्रिय निकुञ्जको एउटा एक्सपर्टसँग कुरा गरिरहेको जस्तो गरी मैले कुरा गरेँ। त्यतिखेर तपाईँ प्रमुख संरक्षण अधिकृत हुनुहुन्थ्यो सायद? हो, रारा राष्ट्रिय निकुञ्जको प्रमुख थिए। अनि सर अब बिस्तारै हाम्रो जस्तो सामूहिक विषयमा, एग्रिगेटको विषयमा चाहिँ प्रवेश गरौँ होला। त्यो बेलाको जस्तो भन्नुभयो 45 देखि चाहिँ बिस्तारै त्यो तपाईँको प्रवेश सँगैकै समयमा चाहिँ भनौँ न बिस्तारै वन जङ्गल अनि त्यसपछि संरक्षण क्षेत्रहरू विस्तार हुँदै थिए, विकास हुँदै थिए भन्ने किसिमको कुराकानी गर्नुभयो। र त्यो बिचको समय र यो पछिल्लो समयमा चाहिँ के अन्तर पाउनुहुन्छ? अब जस्तो यो जङ्गल फडानीको अनि त्यसपछि यो संरक्षण क्षेत्रहरू विस्तारको कार्यक्रमहरू त नयाँ आए नै, कतिको प्रभावकारी भइरहेको जस्तो चाहिँ लागिरहेछ तपाईँलाई? अब यसको दुईटै पक्ष छ। एउटा पक्ष अब त्यो बेलाको हेर्नुहुन्छ भने त्यो बेला निकुञ्ज आरक्षीहरू स्थापना गर्ने, संरक्षण क्षेत्र स्थापना गर्ने र यी क्षेत्रमा जनसहभागिता कसरी बढाउन सकिन्छ भनेर मध्यवर्ती क्षेत्रको कार्यक्रम आयो। त्यस्तै गरी बाहिर पनि सामुदायिक वन, त्यही बेलाको 80 को दशकदेखि अब वन क्षेत्रहरू चाहिँ सरकारले मात्रै व्यवस्थित गरेर हुँदैन, समुदायलाई व्यवस्थापनको जिम्मा दिनुपर्छ भनेर सामुदायिक वनका विभिन्न सहभागितामूलक कार्यक्रमहरू आइसकेपछि दुवैतिर वन्यजन्तुको सङ्ख्यामा पनि वृद्धि हुँदै गयो, वन क्षेत्रको यो अवस्था पनि सुधार हुँदै गयो र यसले चेतनाको स्तर पनि एकदमै वृद्धि हुँदै गयो जनमानसमा। एउटा पक्ष त्यो छ भने अर्को पक्ष चाहिँ यो राजनीतिक अस्थिरताले, हरेक राजनीतिक अस्थिरता भएका वर्षहरूमा वन जङ्गल ठुल्ठुलो चपेटामा पर्यो।
त्यो बेला अतिक्रमण बढी हुने, विनाश बढी हुने, चाहे त्यो 46 को कुरा गरौँ, 47 को कुरा गरौँ, द्वन्द्वको ठुलो अवधिको कुरा गरौँ र विभिन्न नाममा अतिक्रमण हुने एउटा भयो भने पछिल्ला दिनमा अहिले अब विकास कुनै खालको पनि विकास गर्नु पर्यो। सरकारले पनि अतिक्रमण गरेकै छ, चाहे त्यो अस्पताल बनाउनु पर्ने होस्, स्कुल बनाउनु पर्ने होस्, सडक जे बनाउनु पर्ने होस्, वन क्षेत्रमै जाने भने व्यक्ति मान्छेहरूले पनि अब यो कसैको प्रोपर्टी होइन भने जस्तो गरी मान्छेले पनि अतिक्रमण गर्ने चाहिँ एउटा नराम्रो पक्ष छ। दुवै पक्ष छ, दुईटै पक्ष छ। अनि शिवराजजी, जस्तो पछिल्लो समयको कुराकानी गर्दाखेरिमा अभियानहरू कार्यक्रमहरू धेरै नै आए, जस्तो वैज्ञानिक वनकै नाममा भनेर चाहिँ धेरै ठाउँमा चाहिँ यो किसिमको एक किसिमको भनौँ न विवादित कार्यहरू पनि भए। त्यो अब कुन पक्षबाट हो त्यति मलाई व्यक्तिगत रूपमा चाहिँ त्यति यो विषयमा चाहिँ के सही के गलत भनेर चाहिँ छुट्याउन सकेन। जे भने रुखहरू चाहिँ काट्ने अनि त्यसपछि त्यहाँ अर्को हुन्छ भन्ने हिसाबले चाहिँ गोलो घेरा लाएर चाहिँ रुखहरू काट्ने किसिमका कुराकानीहरू भए। अनि पछिल्लो समय चाहिँ तपाईँ WWFमा पनि हुनुहुन्छ, यो कुराहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरूको, के छलफल हुन्छ योसँग सम्बन्धित? यो अब वनको मैले अघि भने वनको सुधार एकदम वनको नेपालमा अहिले झन्डै 45% वन छ। यदि हाम्रो छिमेकी देशहरूमा हेर्ने हो भने भुटान पछिको हामी हौँ। नेपाल, भारत, बङ्गलादेश, यो पाकिस्तान हेर्ने हो भने भुटानमा अब हामीभन्दा बढी छ, त्यसपछि हामी छौँ। त्यसैले वनको क्षेत्रफल एकदम राम्रो छ र हामीसँग राम्रो संरक्षित क्षेत्रहरू पनि, निकुञ्ज आरक्षहरू पनि राम्रो भइसकेका छ। अब बाहिरको क्षेत्रको संरक्षण भइसकेपछि त्यसबाट लाभ लिने पर्छ र त्यसको दिगो व्यवस्थापन हुनुपर्छ भन्ने यो सोच थियो। यो वन मन्त्रालयको सोच चाहिँ वनको दिगो व्यवस्थापन गर्नुपर्छ भनेर। यसको यो दिगो व्यवस्थापन मध्ये एउटा टुल चाहिँ वैज्ञानिक वन व्यवस्थापन भएर आयो, जुन यहाँले अघि कुरा गर्नु। त्यो वैज्ञानिक वन व्यवस्थापन पनि एकदमै वैज्ञानिक कुरा नै हो। त्यो यही हाम्रो छिमेकी राष्ट्र इन्डियामा हेर्नुहुन्छ भने 200 वर्ष पहिलादेखि नै त्यो वैज्ञानिक वन व्यवस्थापन भइरहेको छ र राम्रोसँग त्यसले राजस्व बढाएको छ, आम्दानी बढाएको छ, रोजगारी बढाएको छ र वनको हैसियतमा पनि सुधार गरेको छ। तर अब हाम्रो यहाँ के भयो कसो भयो, मैले पनि धेरै तपाईँ जस्तै म अलिकता वाइल्ड लाइफमा चाहिँ बढी चासो राखिराख्ने, वनको धेरै विज्ञ त म होइन। तर यो यति साह्रो यति हतारमा लागू गरेर तुरन्तै खारेज चाहिँ गर्नु हुँदैन थियो चाहिँ भन्ने म मान्यता राख्छु। किनभने यदि त्रुटि भएको थियो भने कहाँनिर भएको थियो, त्यो ठाउँमा गएर कसले त्रुटि गरेको थियो, त्रुटि गर्दै मान्छेमा करेक्सन ल्याउनु पर्यो, त्रुटि भएको चिजमा करेक्सन ल्याउनु पर्यो। तर सरकारले आफै चाहिँ आफ्नो राष्ट्रिय कार्यक्रममा तपाईँको बजेट भाषणमा पनि राखेको, राष्ट्रपतिले पनि बोलेको, वन मन्त्रालयकै कर्मचारीले यो कार्यान्वयन गरेको समुदायसँग मिलेर र तुरन्तै खारिज हुनुमा अब मैले पनि यसको ठोस यति हतार गर्नु हुँदैन थियो भन्ने मान्यता छ। अनि शिवराजजी, जस्तो यो प्रश्न यो सब भनौँ न सबैमा एक किसिमको चाहिँ के होला कस्तो होला भन्ने किसिमकै छ। आयो एक जिजेलको तरिकाले फेरि गयो नै भन्ने किसिमको भयो, निर्णयहरू भए सानो तरिकाले सबै ठाउँमा त लागु कहाँ हुनु, एक दुई ठाउँमा लागु हुने बित्तिकै विवादित बन्न पुग्यो। अनि जस्तो यो जनावर अब तपाईँको जस्तो WWFको कुराकानी गरेपछि वन्यजन्तु संरक्षणमा चाहिँ बढी चाहिँ केन्द्रित हुनुहुन्छ। त्यसैले वन्यजन्तु जस्तो नेपालको जो अहिले 45% वरिपरि हाम्रो जस्तो वन जङ्गल छ भनेपछि यो कसरी चाहिँ कुन तरिकाले चाहिँ वन्यजन्तुहरू चाहिँ संरक्षित हुन्छन्, यो उसकै आकारले मात्रै भन्ने हुन्छ। जस्तो हाम्रो जङ्गलको आकार चाहिँ ठुलो छ, क्षेत्रफल बढी छ, तर पनि वन्यजन्तुहरू चाहिँ धेरै वन्यजन्तुहरू चाहिँ यसरी चाहिँ लोप हुँदै जाने यो चाहिँ खास कारण के होला यसको? अहिले अब हाम्रो मैले भने यो जुन सुधार हुँदै गएको अवस्था हेर्नु हो भने अहिले हाम्रो चाहिँ निकुञ्ज आरक्ष र बाहिरको जैविक मार्गहरूको संरक्षण, अलिकता जनसहभागिता, सामुदायिक वन र सरकारको पनि अलिकता ध्यान पुगेर वन्यजन्तुमा सुधार भएको अवस्था छ। बाघकै अवस्था हेर्नु हो भने बाघ हाम्रो 2010 तिर 120 थियो, अहिले 235 पुग्यो। गैँडाको संख्या भर्खरै सरकारले डिक्लेयर गर्यो 752 वटा गैँडा, जुन कि अब आजभन्दा पहिला 100 वटा गैँडाबाट सुरु गरेको थियो संरक्षण। चितवनमा 100 मात्रै थिए संरक्षण सुरु गर्दाखेरि। त्यसै गरी अरू वन्यजन्तुमा संख्या चाहिँ वृद्धि भएको छ। तर यो संख्यासँगै अब
वासस्थान निकुञ्ज आरक्ष साँघुरो कम भएकोले तिनीहरू बाहिर निस्किने, वन क्षेत्रबाट बाहिर निस्किने। यहाँले सुन्नुभयो डडेलधुरासम्म बाघ पुगेको छ, बसन्तामा बाघ आइरहेछ भने अब निकुञ्ज आरक्ष बाहिरका क्षेत्रहरूमा अलिकता व्यवस्थापनमा ध्यान दिनुपर्नेछ एकातिर भने, अर्कोतिर अब यसबाट हुने मानवीय क्षति पनि हुन सक्छ। यो बाहिर निस्केपछि त्यसलाई पनि कसरी कम गर्न सक्ने भन्ने चुनौती आएको छ। तर वनको हैसियतले वन्यजन्तुको अवस्था चाहिँ राम्रो भएको छ। मैले यो कुन हिसाबले पनि जोडिरहेको थिएँ भने सरकारको जस्तो 22 सम्मको एउटा उद्देश्य लक्ष्य बनाएर चाहिँ बनाएको थियो, सायद त्यो लक्ष्य चाहिँ हामीले चाँडै नै प्राप्ति गर्यो सरकारले। तर जस्तो चराचुरुङ्गीकै हिसाबले कुरा गर्ने हो भने चाहिँ जस्तो गिद्धहरू भयो जो पर्यावरणलाई भनौँ न एक किसिमले चाहिँ सन्तुलनमा राख्नका लागि भूमिका खेल्छन्, मैले तिनीहरूको पनि एक किसिमको चाहिँ जनसङ्ख्या पछिल्लो समयमा चाहिँ कम देखिने चाहिँ भइरहेको छ। यो खास कारण के होला? हो, गिद्धहरूको पनि एकदमै अब गिद्धको जुन प्राकृतिक सिस्टम थियो हाम्रो, पहिला हामी गाउँघरमै हुर्केका हामीले सिनो गाईबस्तु पाल्ने, सिनो गिद्धको त्यो मेन आहाराहरू प्रशस्त मात्रामा पाइन्थे गाउँघर। तर पछिल्ला दिनहरूमा ती गाईबस्तुहरूमा विषादी भएकोले क्लोरोफेनिकको कारणले गर्दाखेरि यो चाहिँ नेपालमा मात्रै होइन भारत लगायत अन्य देशहरूमा त्यो सिनो खान गएको गिद्धले त्यहाँबाट गाईबस्तुमा जुन यो गाईबस्तुमा हालिने पेन किलर छ, जुन भेटनरीबाट पेन किलर दिन्छ, त्यो पेन किलर त्यहाँ हुने, त्यो पेन किलरको कारणले त्यो डाइक्लोफेनिक त्यहाँ भएकोले त्यो चाहिँ गिद्धमा पनि गयो र त्यसले गिद्धको किडनी फेलियर भएर विभिन्न कारणले गिद्धको वासस्थानमा एकदम गिद्धको सङ्ख्यामा ह्रास आयो। यो रिजनमै त्यस्तो भयो। त्यसपछि यो वैज्ञानिकहरूले यसको कारण पत्ता लगाएपछि अब चाहिँ गिद्धलाई यो गाईबस्तु भन्दा पनि अलिकता हामीले यो डाइक्लोफेनिक फ्री आहार चाहिँ दिनुपर्छ भनेर अलिकता चेतना ल्यायो। भारतले चाहिँ डाइक्लोफेनिकमा भारतले सुरुमा ब्यान नै लगायो, नेपालले पनि गर्यो, भले कहीँ कतै इलिगल्ली त्यो बेचिएको हुनसक्छ अझै पनि। तर त्यो कारणले र अर्को चाहिँ विभिन्न ठाउँमा अब गिद्ध रेस्टुरेन्ट भनौँ अथवा कुनै नामले गिद्धको संरक्षण अहिले यहाँ नवलपरासी, चितवनको नवलपरासीमा अनि दाङको लमहीमा दुईटा ठाउँमा चाहिँ असाध्यै राम्रोसँग रिभाइभ भइरहेछ। अब गिद्धहरू फेरि आइरहेछन् त्यहाँ, किनभने उहाँहरूले स्थानीय गाईबस्तुलाई ल्याएर त्यसलाई टेस्ट गरेर त्यसलाई त्यही पालेर अनि मरेपछि गिद्धलाई खान दिने हिसाबले यो रिभाइभल पनि भइरहेको छ। यो गिद्धहरूको कुरा भयो भने अरू चराचुरुङ्गीको पनि हालत यही हो, विषादी। अब हाम्रो खोलाहरूमा विष हालिदिने, माछा मार्न विष हालिदिने, ढुङ्गा गिटी बालुवा झिक्दाखेरि उहाँहरूको वासस्थान, चराहरूको वासस्थान बिगारिदिने। अब पोखरी तलाउ भन्ने त एकदम विनाश भइ नै सकेको छ धेरै। यो कारणले विभिन्न यो माइग्रेटरी जुन हाम्रो युरोपहरूतिरबाट जाडोको बेलामा नेपाल आउने, नेपालमा आएर बच्चा हुर्काउने अनि बच्चा लिएर फेरि युरोपतिर जाने जुन श्रृङ्खला थियो त्यो अब अलिअलि घट्दै गएको छ कुनै प्रजातिको कुनै ठाउँमा यो विनाश भएको कारण। अनि यो कुरा पनि जोडौँ होला यो समयसँग सम्बन्धी। जस्तो जनसमुदाय छ, यो संरक्षण क्षेत्र वरिपरिकै पनि जनसमुदाय हुन्छ, यो संरक्षण क्षेत्रप्रति त्यति धेरै चाहिँ खुसी नभइरहने चाहिँ सरकारले पनि भनौँ न अर्थात् सम्बन्धित निकायले पनि स्थानीयहरूलाई चाहिँ खुसी पार्न नसक्ने, उनीहरूलाई त्योसँग जोड्न नसक्ने, यो खास कारण के होला? समय समयमा चाहिँ यो विवादहरू बढी नै आउँछ, किन होला शिवराजजी यो कुराकानी खास हुन्छ? एउटा अब यो परम्परागत रूपमा उपयोग भएका ती वन क्षेत्रहरू अब संरक्षित भएपछि त्यहाँ जान निषेध गर्यो। त्यहाँ हिजोदेखि मजासँग उपयोग गरिरहेको सबै कुरालाई, चरिचरणलाई, घाँस दाउरा काठपात सबैलाई त्यहाँ निषेध हुन साथ एउटा त्यहाँ अलिकता चिसोपना पस्यो, थोरै द्वन्द्व नभनौँ जे होस् मनमिटाव सुरु भयो त्यहाँ। त्यसपछि त्योलाई परिपूर्ति गर्न मध्यवर्ती क्षेत्रको र बाहिरका वन क्षेत्रको राम्रो व्यवस्थापन गरेर आपूर्ति गर्नुपर्छ भन्ने जुन मान्यता छ त्यसमा पनि अझै अपेक्षित रूपमा उपलब्धि नभएको अवस्था, स्थानीय आपूर्तिहरू राम्रोसँग परिपूर्ति नहुन सकेको र दोस्रो चाहिँ अब वन्यजन्तुबाट क्षति पनि हुन्छ। यो वन्यजन्तुबाट बाली नाली नोक्सानी हुने, मान्छेको धनजनको क्षति हुने, यी कारणहरूले गर्दाखेरि अलिकता चिसो पनि छ। तर सरकारको प्रयासहरू पनि छ, जनसहभागिता कसरी अझै जुटाउने। मध्यवर्ती अब नेपालमै निकुञ्जबाट आम्दानी भएको 50% रकम स्थानीय समुदायलाई दिने त्यो नयाँ नेपालको एउटा युनिक व्यवस्था हो, अन्त छैन त्यो राम्रो व्यवस्था ल्यायो।
यी हुँदाहुँदै पनि अझै थप गर्नुपर्ने कुराहरू अझै छन्। अनि अब जस्तो वन जङ्गलकै कुराकानी भयो, अघि समुदाय वनको कुराकानी आएको थियो। यो समुदाय वनको कुराकानी आइसकेपछि, समुदायको कुराकानी आइसकेपछि धेरै वनहरू पछि समुदाय पनि भए, समुदायलाई पनि जोड्ने भनेर, र फेरि अन्तिममा चाहिँ त्यति धेरै उपलब्धि भइरहेको हामीले जस्तो अब सामान्य हामीले पनि देखेका वन जङ्गलहरूमा समुदायमा गइसकेपछि त्यति भनौँ न जुन तरिकाले चाहिँ उसले ग्रो गर्नुपर्ने हो, आफ्नत्व पाएर चाहिँ जङ्गलले पनि त मान्छेहरूको यो किसिमको चाहिँ संरक्षण पाउनुपर्ने हो, त्यो चाहिँ देखिरहेको चाहिँ मैले चाहिँ पाएको छैन। जस्तो हाम्रै गाउँघरतिर पनि त्यो समुदायमा आइसकेपछि बरु पहिला चाहिँ निजी छँदाखेरिहरूमा चाहिँ त्यो हुन्छ नि गाजियो साजियो त्यो बनाउने त्यो यताउता कार्यहरू गर्दाखेरिमा बरु बढी सुरक्षित हुने, पछि समुदाय सार्वजनिक त्यसलाई सामुदायिक रूपमा चाहिँ बनाइसकेपछि सरकारले पनि समुदायलाई एउटा समिति बनाएर जिम्मेवारी दिइसकेपछि त्यो चाहिँ बढी चाहिँ फडानी भइरहेको छ। यो के कारणले अब यो हामी वन जङ्गलले भनौँ अर्थात् सम्बन्धित निकायले चाहिँ उनीहरूलाई त्यो किसिमले सन्तुष्ट पार्न सकिरहेको छैनौँ कि समुदायलाई त्यो विषयमा राम्रो तरिकाले जनचेतना दिन सकिरहेको छैनौँ कि के कारण होला यसरी चाहिँ समुदायमा जाने बित्तिकै वन जङ्गलको अवस्था नाजुक हुँदै जाने? अब समुदायमा जाँदाखेरि वन जङ्गलको अवस्था चाहिँ सुधार भएको नै हो, तर त्यसको व्यवस्थापन जुन यहाँले भन्नुभयो व्यवस्थापन चाहिँ त्यो रूपमा हुन नसकेर नै यो वैज्ञानिक वन व्यवस्थापनको कुरो आएको हो कि अब व्यवस्थापन यो रुख बिरुवा त हुर्के तर वरिपरिको मान्छेले त्यो रूपमा लाभ लिन सकेन, त्यहाँ पनि आम समुदायले बढी लाभ लिन सकेन भन्ने त्यहाँ पनि छ। त्यसलाई एड्रेस गर्न नै यो वैज्ञानिक व्यवस्थापन गर्यो भने यसमा आम समुदायलाई कसैले रोजगारी पाउँछ, आम्दानी हुन्छ, त्यसपछि तपाईँको त्यसको वनको हैसियतमा पनि अझै वैज्ञानिक रूपमा कसरी सुधार गर्न सकिन्छ भनेर ल्याएको हो। त्यही भएर यो मैले के भने एउटा अवस्था चाहिँ सुधार भएको छ, तर व्यवस्थापन भएर समानुपातिक रूपमा लाभ चाहिँ वितरण गर्न सकेको छैन त्यहाँ। पक्कै पनि जस्तो यो विषयमा चाहिँ अझ हामी एकैछिनपछि चाहिँ कुराकानी गरौँला। यो जस्तो जङ्गललाई चाहिँ कसरी चाहिँ अब सुरक्षित राख्न सकिन्छ, समुदायमा गइसकेका जङ्गलहरूको चाहिँ पनि भनौँ न जस्तो वन्यजन्तुहरूलाई पनि त्यो किसिमले वासस्थान चाहिँ बनाउने किसिमले नभत्काउने किसिमले भनौँ न समुदायलाई चाहिँ त्यो किसिमको जनचेतना चाहिँ कसरी गराउन सकिन्छ लगायतका विभिन्न विषयमा चाहिँ हामी 9 बजेपछि अबको चाहिँ कुराकानी गर्छौँ। अहिले भने एकछिनलाई चाहिँ हामी ब्रेकमा जोडिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। श्रोता दर्शकहरूलाई पनि जानकारी गराए हामी एकैछिनपछि फेरि यही विषयमा चाहिँ कुराकानी गर्ने नै छौँ। सुन्दै गर्नुहोला दिमेश। तपाईँ रेडियो खोल्दै हुनुहुन्छ अर्थात् हामीलाई सुन्दै हेर्दै हुनुहुन्छ भने हामी छौँ कार्यक्रम प्रभात विमर्शमा। आज हामी शिवराज भट्टजीसँग कुराकानी गर्दैछौँ। उहाँ संरक्षण क्षेत्रमा चाहिँ लामो अनुभव बोटलीको व्यक्ति हुनुहुन्छ, त्यसै गरेर अहिले चाहिँ WWF मा अर्थात् विश्व वन्यजन्तु कोषमा चाहिँ कार्यरत हुनुहुन्छ। आज उहाँसँग यो वनलाई चाहिँ जोगाउँदै कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ अर्थात् वनलाई चाहिँ जोगाउँदै र अर्थोपार्जन चाहिँ गर्दै हामी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ निष्कर्ष निकाल्ने हिसाबले चाहिँ हामी कुराकानी गरिरहेका छौँ। आज जति चाहिँ कुराकानी भइसकेको छ, आधा घन्टा हामीले बिताइसकेका छौँ। अझ फेरि चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। शिवराजजी स्वागत छ फेरि पनि कार्यक्रममा। धन्यवाद। अब कुराकानी गरौँ होला हाम्रो आजको कार्यक्रमको निष्कर्ष निकाल्ने हामी जे उद्देश्यले कुराकानी गरिरहेका छौँ त्यसैतिर चाहिँ यो कसरी चाहिँ जङ्गललाई पनि जोगाउने, जस्तो यो 45% भन्दा पनि यसलाई चाहिँ घट्न नदिने र जनसमुदायलाई पनि खुसी राख्दै भनौँ न, किनकि धेरै वन पैदावारहरूलाई चाहिँ यदि उनीहरूलाई चाहिँ प्रयोग गर्न दिने हो चाहिँ त्यसलाई चाहिँ भनौँ न बिक्री गर्न दिने हो भनेपछि त भनौँ न जनसमुदायलाई पनि यो हाम्रै हो, हामीले बनाउनुपर्छ भन्ने किसिमको आफ्नत्व दिलाउन सक्यो भने पक्कै पनि यो होला। यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गराउँदै लग्न सकिएला? हस्, एकदमै राम्रो प्रश्न राख्नुभयो यहाँले। पहिलो कुरो त फेरि म यो वन व्यवस्थापनतिर धेरै जानुभन्दा पनि पर्यावरण चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। त्यसैले मान्छे र प्रकृतिको दुवैको संरक्षण चाहिँ हाम्रो प्राथमिकता हुनुपर्छ र पर्यावरणसँग हामीले कुनै पनि हालतमा कम्प्रोमाइज गर्नुहुन्न, जसले हाम्रो चाहिँ वातावरणीय सेवा हामीलाई उपलब्ध गराएर हाम्रो अस्तित्व स्थापित गरेको छ यो पृथ्वीमा। त्यसैले अब हाम्रो वन्यजन्तु संरक्षणको लागि हामीले पर्याप्त रूपमा क्षेत्रहरू छुट्याइसकेका छौँ र त्यसको ओहोर दोहोर गर्ने जैविक मार्गहरू पनि हामीले धेरै स्थापना गरेका छौँ। वन पनि मैले अघि पनि भने, यहाँ पनि राख्नुभयो, हाम्रो राम्रो सुधार भइसकेको छ भने अब चाहिँ वनबाट लाभ लिने कुरा एकदम हो।
र त्यो भनेको यसको वैज्ञानिक नाम जे राखे पनि हुन्छ। यो व्यवस्थापन, दिगो व्यवस्थापन भन्छु म। अब वैज्ञानिक मान्छेलाई मन नपर्न सक्छ, यसको दिगो व्यवस्थापन चाहिँ गर्नुपर्छ। जुन दिगो व्यवस्थापनबाट अघिको वातावरणीय कुरालाई कम्प्रोमाइज नगरेर हाम्रो भविष्यको सन्ततिको आर्थिक, सामाजिक र पर्यावरणीय मूल्य मान्यतासँग पनि कम्प्रोमाइज नगरेर, किनभने हामीले जस्तो अहिले राम्रो गरेका छौँ त्यो भावी सन्ततिले पनि भोग्न पाउनु पर्यो भन्ने मान्यता पनि राखेर हामीले यो वनबाट राजस्व बढाउन सक्छौँ, यसबाट रोजगारी बढाउन सक्छौँ, यसबाट आम्दानी बढाउन सक्छौँ, यसबाट हामी आपूर्ति, आफ्नो देशको आपूर्ति, अहिले हामी विदेशबाट काठ किनेर हाम्रो बजारमा विदेशबाट काठ ल्याइरहेका छौँ। त्यो नगरेर हामी आफ्नै आपूर्ति, यसको खास गरी यो सप्लाई बढाएर हाम्रो आपूर्ति गर्न सक्छौँ र हामी यसलाई निकासी पनि गर्न सक्छौँ। त्यो अवस्थामा हामीले यसको दिगो व्यवस्थापनतिर जानुपर्छ। अहिले प्रविधि पनि साह्रै संसारले धेरै अगाडि गइसकेका छ, प्रविधिको विकासमा पनि त्यो गर्न सक्छौँ। यो वनभित्र हामीसँग भएका बहुमूल्य जडीबुटीहरू छन्, त्यो जडीबुटी पनि हामीले अहिले निकासी त नेपालले धेरैको गरिरहेछ, थुप्रै आर्थिक आर्जन गरिरहेछ, तर त्यसको भ्याल्यु एड गरेर यहीँ हामीले त्यसलाई प्रशोधन गरेर अझै राम्रोसँग त्यसलाई पनि भ्याल्यु एड गरेर पनि जडीबुटी, अरू जुन नन टिम्बर फरेस्ट प्रोडक्टहरू छन्, हाम्रो बाँस, निगालो, बेत आदि इत्यादिहरूको पनि हामीले विभिन्न व्यवसायीकरणमा लगेर यसबाट लाभ लिन सक्छौँ। त्यो अब गर्नुपर्छ, किनभने हाम्रो यत्रो वर्ष हामीले वन संरक्षणमा मात्रै लागिरह्यो र यहाँले अघि भन्नुभयो संरक्षण गर्दा पनि सबैको चित्त पुगेको छैन। मान्छेले अहिले इलाइट क्याप्चर भन्ने एउटा शब्द युज गर्छन्, त्यहाँ पनि इलाइट अग्रो क्याप्चर छ भन्ने जुन छ त्यो मान्यतालाई ब्रेक गरौँ अब र आम समुदायलाई बेनिफिट हुने, राज्यलाई बेनिफिट हुने किसिमले त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ। जस्तो यो एउटा भनौँ न हाम्रो सोसाइटीको छापको यो विषयमा पनि कुराकानी गरिहालौँ। कोही यदि भनौँ न काठ वैधानिक तवरले पनि यदि प्रशोधित गरिरहेछ, त्यसलाई चाहिँ व्यवस्थापन गरिरहेछ भने भनौँ न समाजमा त्यसलाई खलनायकको रूपमा हेर्ने चलन बढी छ के। जस्तो यो त दलाल भनौँ, अब दलाल शब्द हुन त त्यति नराम्रो त होइन, त्यही पनि यो दलाल शब्दलाई खलनायकको रूपमा चाहिँ प्रयोग गर्दै आइरहेको परम्परा छ। यसलाई चाहिँ कसरी लिइराख्नुहुन्छ तपाईँहरू? होइन, अब त्यो हामीले कुनै पनि काम गर्दाखेरि व्यवसायीकरण त त्यसको हुनैपर्छ। त्यही भएर व्यवसाय गर्ने मान्छेलाई अब दलाल भन्नु त हामीले भएन, हुँदै भएन। त्यो व्यवसायीहरू र व्यवसायीहरूमा केही कमजोरी छ भने राज्य त्यसैको लागि, राज्य चाहिँ व्यवसाय यो अनुगमन गर्नेलाई मात्रै हो। निजी मान्छे, निजी व्यवसाय गर्नेहरूलाई, निजी व्यक्ति विशेष अथवा सङ्घ संस्थाहरूलाई प्रोत्साहन पनि गर्नु पर्यो, राज्यले अनुगमन पनि गर्नु पर्यो। यदि त्यहाँ कुनै गलत काम भएका छन् भने त्यसलाई अनुगमनको माध्यमबाट त्यसलाई सुधार गर्ने हो। तर यत्तिकै मान्छेलाई, अब यहाँ त व्यापार गर्ने मान्छेले यत्तिकै तपाईँको त्यो दलाली गरेको भन्न चाहिँ पाइँदैन, त्यो भन्नु पनि त्यो भन्दा पनि निजी क्षेत्रको पनि एकदम यो मैले जे जति कुरा भने यसमा यो सरकारले गर्ने कुनै पनि कुरा होइन। यो सम्पूर्ण कुरा सरकारले यसको लागि नीति नियमहरू एकदम राम्रोसँग बनाइदिने, अनुगमन गर्ने, फेसिलिटेट गरिदिने हो। यो सबै गर्ने चाहिँ प्राइभेट सेक्टरले नै हो होइन। अहिले जुन हामीले अरू क्षेत्रमा पनि देखिरहेछौँ, सबै यो प्राइभेट सेक्टरले हात हाल्यो भने त्यसको अझै सरकारलाई अझै राम्रो हुन सक्छ। त्यही त, जस्तो सरकारले नियन्त्रण गर्दैन र प्राइभेट सेक्टरले चाहिँ त्यसमा काम गर्ने भइदिएपछि त पुरै व्यावसायिक तवरले भयो भनेपछि त संरक्षण पनि भइहाल्ने, त्यसको चाहिँ फेरि भनौँ न अर्थोपार्जन पनि राम्रो तरिकाले चाहिँ समुदायले चाहिँ पाउँथ्यो होला। अब यसमा चाहिँ अबको समय चाहिँ बढी व्यतीत होस् सरकारको पनि, अर्थात् सरकारी निकायहरूको पनि भन्ने चाहिँ अब सबैको हाम्रो अनुरोध अपेक्षा नै हो। अनि शिवराजजी, जस्तो यो वन र चाहिँ जस्तो वन्यजन्तुसँग यो दुइटै कुराहरू त एकअर्कासँग बढी नै सम्बन्धित भए। जस्तो बाघहरू भयो, केही सरकारले टार्गेट भनेर चाहिँ जो दुर्लभ चाहिँ वन्यजन्तु भनेर तिनीहरूको संरक्षण र एउटा उद्देश्य समय समयमा 4-5 वर्षको चाहिँ टार्गेट बनाएर त्यसलाई चाहिँ संरक्षण गर्ने त गरिरहेछ। जस्तो अरू चिजहरू, जस्तो अरू वन्यजन्तुहरू भनौँ न जसले चाहिँ त्यो जनसङ्ख्याले मात्रै पनि, जस्तो बाँसो नै भनौँ, स्यालहरू लगायतको पो उनीहरूको काहीँ चाहिँ धेरै जनसङ्ख्या हुने, कतै चाहिँ यो हुँदै नहुने, यसले पनि यो पर्यावरणलाई कता कता इनब्यालेन्स भनौँ न, ब्यालेन्समा नराखिरहेको हो या के छ? यो के देख्नुहुन्छ, के ठान्नुहुन्छ यसले? अब यो एउटा मान्यता के हो भने हामीले
टप प्रिडेटरहरू भनौँ ल बाघको संरक्षण गर्यौँ भने बाघको संरक्षण गर्नलाई त्यो वन क्षेत्रको संरक्षण गर्नुपर्छ, त्यसको आहार प्रजातिको संरक्षण गर्नुपर्छ, त्यो समग्र इकोसिस्टमको संरक्षण गर्नुपर्छ। त्यो संरक्षण भएपछि बाघको संरक्षण हुन्छ र यदि बाघको संरक्षण राम्रो भइरहेको, बाघको संख्या वृद्धि भइरहेछ भने हामीले स्वाभाविक रूपमा त्यो समग्र इकोसिस्टम चाहिँ मा सुधार भएको छ भन्ने एउटा मान्यता हो। त्यस्तै पानीमा पनि हेर्नु हो भने हाम्रो डल्फिन गोहीहरूको राम्रो संरक्षण भइरहेछ भने त्यहाँका जलचरहरू अरू जलचरहरूको पनि अवस्था राम्रो छ भन्ने त्यो एउटा इन्डिकेटर स्पेसिसहरू यिनीहरूलाई भन्छौँ हामीले। तर यो भनिरहँदा पनि यहाँले जुन भन्नुभयो हाम्रो कयौँ साना प्रजातिहरू भनौँ, सानो म्यामल्सहरू अथवा सानो प्रजातिहरूमा अहिले चाहिँ हाम्रो ध्यान छैन। त्यो सत्य कुरा गर्नु भइहाल्यो, हाम्रो ध्यान पुगेको छैन र हामी पनि अब त्यही छलफल गर्दैछौँ। अब हामी ठुलो ठुलो भनेर स्वाभाविक रूपमा भइहाल्छ भन्दै हिँड्यौँ, अब चाहिँ अरू प्रजातिहरूमा पनि ध्यान दिनुपर्छ भनेर हामीले पनि अरू बिस्तारै अरू प्रजातिहरूको पनि त्यसको अवस्था कस्तो छ अहिले हामीलाई सङ्ख्या नै पनि थाहा छैन अरू प्रजातिहरूको भने तिनीहरूको स्ट्याटस पत्ता लगाउँ, त्यसपछि अनि तिनीहरूका पनि चुनौतीहरू के छन्, त्यसको संरक्षणमा के सुधार गर्नुपर्छ त्यता ध्यान दिउँ भनेर अहिले यो हाम्रो संरक्षण क्षेत्रमा पनि यो छलफल भइरहेछ। एक किसिमको अब भनौँ न एटलिस्ट सङ्ख्या मात्रै पनि यो तरिकाको छ, डाटा बेस पनि भइदियो भनेपछि हरेक थरीले त्यसपछि प्लानिङहरू गर्न सबैलाई प्रभावकारी र राम्रो हुने तपाईँ नै हाल्यो। लगभग अब अन्तिमतिर छौँ भनौँ। अब समग्रमा कुराकानी गर्दाखेरिमा जस्तो समुदायले नै हो त्यो वन जङ्गल जोगाउने अर्थात् वन्यजन्तुको घर जोगाउने, उसै पनि मान्छे पनि हिजो भनौँ न कुनै समय त जङ्गलमै थियो, अहिले फेरि घर बनाउन हामी जङ्गल फडानी गरिरहेछौँ, राजधानी बनाउनलाई जङ्गललाई चाहिँ भनौँ न बढी चाहिँ प्रयोग गरिरहेछौँ। अब यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकेला, यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने एउटा यो कुरामा केन्द्रित बनाऊ र अर्को कुरा चाहिँ समुदायलाई भनौँ न बढी चाहिँ आफ्नो त त्यो जङ्गल हाम्रै लागि हो, हाम्रै हो र यसलाई चाहिँ अगाडि चाहिँ हामीले चाहिँ संरक्षण गऱ्यौँ भने हाम्रो संरक्षण हुन्छ भन्ने आफ्नत्व दिलाउनलाई चाहिँ सरकारी निकायबाट चाहिँ के कदमहरू चाल्नु पर्ला र यो जनसमुदायबाट चाहिँ कस्तो किसिमको चाहिँ भूमिका चाहिँ चाहिएला, यी दुईवटा विषयमा केन्द्रित छ। अब समुदाय अहिले समुदायले यो मेरो हो भन्ने जुन रूपमा सामुदायिक वनमा अघि बढिरहेछ त्यसले केही अघि यहाँले भन्नुभएको जस्तो केही असन्तुष्टि भए पनि यसलाई अझै राम्रोसँग लग्यो भने एउटा समुदायले यसलाई यसको आफ्नो ओनरसिप चाहिँ लिइरहेको छ र त्यो ओनरसिप लिएर संरक्षण गर्ने काम चाहिँ त्यहाँ समुदायको हो। सरकारको काम चाहिँ नीति बनाउने र त्यो समुदायलाई प्राविधिक सहयोग पुर्याइदिने, किन समुदायको प्राविधिक क्षमता चाहिँ एक्सपोजर हुँदैन। सरकारको त यत्रो संयन्त्र छ, यत्रो ट्रेन्ड मान्छेहरू छन्, देश विदेशमा पढेर आएका मान्छेहरू छन्, प्रविधिहरूसँग पहुँच छ, विदेशबाट प्रविधि ल्याइदिन सक्छ। सरकारले प्रविधि ल्याउने, प्राविधिक सहयोग स्थानीय समुदायलाई पुर्याइदिने, नीति नियममा कहीँ कतै सुधार गर्नुपर्छ भने त्यो सुधार गरिदिने, अनि निजी क्षेत्रलाई चाहिँ त्यो समुदायलाई निजी क्षेत्रसँग जोड दिने र निजी क्षेत्रले त्यसको प्रवर्धन गरिदिने, त्यसलाई भ्यालु एड गरिदिने, त्यसको मार्केटिङ गरिदिने, यो काम गर्यो भने यसरी सरकार, समुदाय र निजी क्षेत्र तीनटा क्षेत्रको राम्रो समन्वय भएर अगाडि बढ्यौँ भने हामीले संरक्षण पनि हुन सक्छ, जुन सरकारले फेरि इन्स्योर गर्छ, सरकारले अनुगमन गर्छ, त्यहाँ कुनै तलमाथि भएको छ भने त्यसलाई हेरिदिन्छ, सरकारले सहयोग पनि पुर्याइदिन्छ, समुदाय तत्पर छ, हामी चाहिँ जिम्मा लिन्छौँ र हामी गर्छौँ भनेर समुदाय पनि तत्पर छ। त्यसै गरी निजी क्षेत्र पनि अगाडि आइहाल्छ। यसरी गयो भने राम्रो हुन्छ होला। पक्कै पनि जस्तो यो अहिले उपभोक्ता समितिका धेरै मान्छेहरू पनि सुनिरह होलान्। कैलाली कञ्चनपुरमा पनि जनसङ्ख्या भनौँ न यो उसको वन जङ्गलको मात्रा राम्रै छ, 143 भनौँ न क्षेत्रफल, राम्रै क्षेत्रफलमा वन जङ्गल छ र त्यो धेरै जस्तो चाहिँ वन जङ्गलहरू समुदाय स्तरमै छ। त्यसैले उहाँहरूलाई चाहिँ तपाईँको अनुरोध के हुन्छ, उहाँहरूलाई भन्नुपर्ने कुराहरू के छ? एकदम म कैलाली कञ्चनपुरमा अब हाम्रो पनि अहिले डब्लुडब्लुएफको हैसियतले पनि हाम्रो कार्यक्षेत्र छ त्यहाँ। यहाँले भन्नुभयो अघिको वैज्ञानिक वन व्यवस्थापनमा पनि हामी संलग्न थियौँ। त्यसैले त्यो जुन भयावह देखियो त्यो अवस्था मैले त देखेका थिइनँ, म पनि ती प्लटहरूमा गएको थिएँ र सामुदायिक वनका सम्पूर्ण सदस्यहरू अथवा एक्जिक्युटिभ कमिटीका मेम्बरहरू उहाँले एकदमै राम्रोसँग सामुदायिक वनको संरक्षण गरिराख्नु भएको छ। तर कहीँ कतै उपभोक्ताहरूको अझै जुन गुनासो छ, उपभोक्तामा पहुँच अझै पनि एक्जिक्युटिभ कमिटीले उपभोक्तामा पर्याप्त रूपमा पहुँच, त्यसको लाभको समान रूपमा वितरण अथवा
राम्रो अनुगमन उहाँहरूले नगरेको अवस्था कहीँ कतै छ, त्यसलाई चाहिँ उहाँहरूले अझै राम्रोसँग गर्नुपर्छ। किनभने यो आम उपभोक्ताको आखिरमा हरेक घरधुरीको वन हो त्यो, र उहाँहरूको सम्पूर्णको सहभागिता नभए त्यो 11-10-11 जनाको कमिटीले पनि केही पनि गर्न समितिमा भएको मान्छे मात्रै फेरि मोटाउने जनस्तरमा चाहिँ जो किसिमको चाहिँ असन्तुष्टि भइराख्ने कि अघि पनि यही कुरा म जोड्न खोजिरहेको थिएँ। समितिमा भएकोले चाहिँ एकदम तरिकाले सब ठिक छ, सब ठिकठाक छ भन्ने किसिमको कुराकानी गर्ने, फेरि जनसमुदायमा सोध्यो, प्रश्न गर्यो कस्तो छ जङ्गल भने चाहिँ हाय केही छैन, सब सकिसक्यो, यिनीहरूले केही राखेनन्, पहिला त कस्तो थियो भन्ने किसिमको चाहिँ गुनासोहरू सुन्न आउँछ कि। त्यसैले चाहिँ यो प्रश्न मैले जोड्न खोजिरहेको थिएँ। हजुर, त्यो लाभको वितरणमा अलिकता लाभको वितरण सामान्य रूपमा अलिकता पारदर्शी पनि हुनु पर्यो। के भइरहेछ, कति बिक्री भयो, त्यसबाट कति पैसा आयो, त्यो पैसा कहाँ कहाँ जान्छ, कति बेच्ने हो, त्यो नियम रूपमा त उहाँहरूले कार्ययोजना लागू गर्नुभएको हुन्छ, नियम सङ्गतै गइराख्नु भएको छ, तर अलिकता समुदायसँग पारदर्शी पनि भइदिनु पर्यो, ताकि समुदायले पनि प्रश्न सोध्न पाओस्, जान्न पाओस्। त्यो चाहिँ भयो भने अहिलेसम्म भएका प्रगति राम्रा छन्, उहाँहरूले राम्रोसँग नेतृत्व लिइराख्नु भएको छ। यी सुधारका विषयहरूलाई पनि अबका दिनमा, किन हाम्रो समाज बढी अझ पारदर्शी हुँदै गएको छ र विभिन्न चरणमा हामी अलिकता आफूलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ। र यो अहिलेसम्म भइरहेको यो जुन प्रकृतिको संरक्षण मा पुर्याइराख्नु भएको सहयोगको लागि म एकदमै आभार व्यक्त गर्छु, एकदमै कृतज्ञ छु उहाँहरू। पक्कै पनि अब अन्तिममा एक दुईवटा प्रश्न राखौँ होला। जस्तो यो 45% यो सरकारी निकायले अर्थात् सम्बन्धित सरकारले चाहिँ बढी नै ठानेर हो कि के हो यो? जस्तो राजधानीहरूको सवालमा पनि जहाँ जङ्गल छ त्यहाँ मात्रै सार्ने, अनि यो वन जङ्गलको बस्तीहरूमा पनि भनौँ न पछिल्लो समयमा पनि जस्तो यो जग्गाहरू यो वितरण गर्ने भनेपछि जङ्गलहरूकै किनारहरू चाहिँ बढी चाहिँ प्रयोग गर्ने, यो चाहिँ के हो? के चाहिँ मनस्थिति मानसिकता देख्नुहुन्छ? यो 45% धेरै जस्तो लागेर हो कि के छ? यो अब हुन्छ, अब सरकारले विरोध गर्यो भन्नु होला, विरोध गरेको होइन मैले, सरकारले अब अलिकति प्लान्ड वेमा विकास गर्नु पर्यो होइन। त्यहीको कुनै पनि ठाउँको अहिले कुरा गर्दा जङ्गलमा जानु जरुरी छैन कि। सयौं बिघाहरू अहिले पनि मान्छे बेच्न तयार हुनुहुन्छ। उहाँहरूको सरकारी, उहाँहरूको निजी जग्गा किन्ने, त्यहाँ जे बनाउनु पर्छ, अस्पताल बनाउने, राजधानी बनाउने, जे बनाउने हो त्यहाँ बनायो भने त्यो वन क्षेत्र संरक्षण भएर त्यही स्टेट, त्यो वनबाट त्यही प्रदेशले तपाईँको अघि दिगो वन व्यवस्थापन गरेर थुप्रै लाभ लिन सक्छ। त्यसैले वनमा जानलाई सजिलो, सरकारले रकम छुट्याउनु परेन, वन काटेपछि वनबाट पनि पैसा आउने भयो, अनि त्यहाँ तपाईँको विकास निर्माणका काम पनि बनाउनु पायो भनेर यो खास लगानी गर्न नचाहेको कारणले होला यो। तर त्यो जानुभन्दा पनि हिजो विनाश भइसकेको ठाउँ अथवा निजी क्षेत्रहरू छन् भने सकेसम्म निजी क्षेत्रलाई प्राथमिकता दिनु पर्यो होइन। अब वन क्षेत्रमै जानुपर्ने अवस्था छ भने एकदमै ह्रास भएका, एकदमै प्रोडक्टिभ फरेस्टमा नगइकन अहिले पनि हामी तपाईँहरूकै क्षेत्रमा पनि कहिलेले पनि ह्रास भएका रुख, ठिङ्ग अलिअलि रुख मात्रै भएको पुरै विनाश भएको ठाउँलाई बरु ओगट्यो भने यति ठुलो क्षति हुँदैन। एकदमै राम्रो प्रोडक्टिभ फरेस्टमा गयो भने त्यो पर्यावरण पनि बिग्रिन्छ, त्यो वनको समग्र भोलि वनबाट दिगो व्यवस्थापन गरेर लिने लाभ पनि हामी गुमाउँछौँ। त्यसैले सकेसम्म वनमा चाहिँ प्राथमिकता दिनुहुन्न भन्ने एउटा सुझाव हो। पक्कै पनि। अनि शिवराजजी, जस्तो एउटा अब तपाईँ वन्यजन्तुसँग सम्बन्धित व्यक्तित्व भए हुनाले, यसमा काम गरिरहेको व्यक्तित्व भए हुनाले चाहिँ यो प्रश्न मैले राख्नु सान्दर्भिक होला भनेर चाहिँ म जोड्न खोज्दैछु। जस्तो वन्यजन्तुको जसलाई हत्या गर्न अर्थात् वन्यजन्तुलाई चाहिँ जुन वन्यजन्तुहरूलाई मार्नलाई चाहिँ अवैधानिक मानिएको छ, तिनीहरूको चाहिँ फेरि मारेर तिनीहरूको छाला भनौँ न, जो ओसार पसार गर्न पाइँदैन तिनीहरूको कुनै पनि अङ्गहरू, त्यो चाहिँ भइरहेर चाहिँ 1-2 दिनमा भनौँ सकेसम्म दैनिक रूपमा नै, नत्र दोस्रो या तेस्रो दिन समाचार आइ नै हाल्छ त्यो व्यक्ति त्यहाँ पक्रियो, यो भयो भनेर। यसमा चाहिँ के चाहिँ ल्याकिङ देख्नुहुन्छ? के चाहिँ को कमी छ? यो के कारणले भइरहेछ? यो यसमा अझै पनि तपाईँको चोरी सिकारी नियन्त्रणमा धेरै प्रयास भइरहेको छ अहिले सरकारबाट। सरकार, हाम्रो नेपाली सेना, वन र तपाईँको निकुञ्जको संयन्त्र, स्थानीय समुदायहरू पनि अहिले त्यसमा संलग्न हुन्छ। नेपाल प्रहरीले पनि ठुलै काम गरेका छ, सशस्त्र प्रहरी, नेपाल प्रहरीले। अझै पनि यता कता त्यस्ता घटनाहरू अझै भइरहेछन् भनेपछि अझै यो मेकानिजमलाई अझै बढी इफेक्टिभ बनाउनु पर्छ। एउटा
अझै पनि इफेक्टिभ बनाउनु पर्छ। अरू यसको त अरू त उपाय छैन, चेतना अझै बढाउने। किनभने यो यस्तो काम गर्यो भने कति दुर्दशा हुन्छ, कति वर्ष जेल जानुपर्छ, घर परिवारको विचल्ली हुन्छ भन्ने चेतना पनि अलिकति हामीले बढी जगाइदिनु पर्यो समुदायमा। ठुलो सङ्कट पर्छ है हामीलाई भनेर। दोस्रो चाहिँ ल इन्फोर्समेन्ट कडा हुनु पर्यो, अझै यसमा जोड दिनु पर्यो, अझै ल्याकिङ छ। बरु अब अहिले जुन सरकारले नयाँ ल्याएको छ नि नयाँ व्यवस्था, यो वन्यजन्तु पालन गर्ने, बरु वन्यजन्तु पालन निजी क्षेत्रमा हुन्छ कि सामुदायिक वनमा वन्यजन्तु पालन गरेर ती पालन गरेका प्रजातिहरू, यो यसमा कमन स्पेसिसहरू राखेको छ, मृग प्रजातिहरू, बँदेल प्रजातिहरू, चराहरू विभिन्न, बरु यिनीहरू बजारमा ल्याएर मान्छेको यदि त्यो मासु खाने रहर इच्छा छ भने त्यहाँबाट त्यो वन्यजन्तु पालन गरेर लिगल रूपमा पालन गरेर त्यहाँबाट आएका उत्पादन बरु बजारमा ल्याइदियो भने त्यसले पनि अलिकता त्यसलाई सम्बोधन गर्न सक्छ कि। एउटा यो नयाँ विषय हो मेरो लागि चाहिँ। अब तपाईँहरू त सुझाव सल्लाह दिइरहनु भएकै होला। अनि जस्तो नयाँ प्रजातिहरू जङ्गलमा राख्ने, अर्थात् भनौँ न जो विदेशमा बढी चाहिँ हुने जीवजन्तुहरू हाम्रो जङ्गलमा राख्ने किसिमको चाहिँ त्यो किसिमको कोर्डिनेसन सरकारी तौरबाट तपाईँहरूसँग के कस्तो किसिमको हुन्छ? WWFसँग भइरहेको हुन्छ? त्यो नयाँ चाहिँ ल्याउनुहुन्न, नयाँ प्रजाति इन्ट्रोड्युस गर्नुहुन्न। त्यो तपाईँको हाम्रो वन्यजन्तु अथवा वन जेसुकै होस्, यो यिनीहरूको संरक्षणमा के हुन्छ भने नयाँ प्रजातिले कस्तो भूमिका खेल्छ, के हुन्छ भन्ने यो ठुलो सङ्कट ल्याइदिन सक्ने भएकोले नयाँ प्रजाति इन्ट्रोड्युस गर्नुहुन्न। यही भइरहेको प्रजाति जस्तो हाम्रो एकसिङे गैँडा हाम्रो र भारतको एउटै हो होइन, त्यो चाहिँ हामीले यहाँलाई सम्झना छ कि छैन? तपाईँको छिमेकमा रहेको दुधुवा नेसनल पार्कमा पहिला चितवन राष्ट्रिय निकुञ्जले 4वटा गैँडा उपलब्ध गराएको हो दुधुवालाई होइन। त्यसै गरी अब इन्डियाबाट पनि कुनै यस्तै हामीसँग भइरहेको प्रजाति ल्याउने क्रस ब्रिडिङको लागि, जस्तो अहिले नेपालमा गोही, हाम्रो गोहीको भालेहरू कम छ नेपालमा। अब नेपालले बरु गोहीको भालेहरू इन्डियाबाट ल्याउने हो कि? यो उही प्रजाति एउटै प्रजाति चाहिँ यो गर्न मिल्छ, तर नयाँ चाहिँ जङ्गलमा इन्ट्रोड्युस गर्नुहुन्न। यसले पर्यावरणमा ठुलो नराम्रो असर पारिदिन सक्छ। पक्कै पनि यो जानकारी पनि भयो, यसको लागि पनि तपाईँलाई धन्यवाद। र अन्तिममा छौँ अब कि त्यस्तो मैले सोध्न छुटाएको विषय जो भन्नै पर्ने छ भने त्यो राखिदिनु पर्यो र त्यसपछि चाहिँ हामीले छुट्टिनुपर्छ। म योसँग त्यति धेरै ज्ञान मैले हिजो बटुल्ने कोसिस त गरेको थिएँ, त्यही पनि धेरै कुराहरू ल्याकिङ भयो होला। के छ शिवराजजी, केही त्यस्तो भन्नुपर्ने छुटेको छ भनेपछि राख्नुहोस्, नत्र भने हामी छुट्टिनुपर्छ। हस्, अब एउटा त यहाँलाई धेरै धन्यवाद छ, यहाँले यहाँसँग जोडिएर मैले आम समुदायसँग मेरो कुराहरू राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्छु। र मेरो अहिले पनि नेपालमा अहिले जुन समुदाय, सरकार, सबै अरू सङ्घ संस्थाहरू मिलेर जुन संरक्षणका कामहरू अगाडि बढाइएको छ, चाहे त्यो वन होस् चाहे वन्यजन्तु होस्, यो एकदमै उदाहरणीय मानिएको छ बाहिर चाहिँ। तर कयौँ कुरा हामी जस्तो एउटा अतिक्रमण जस्तो विषय, यो अब मैले त्यहाँ हाम्रो 7 नम्बरको प्रदेशमा पनि आएर एक दिन कुरा गरेका थिएँ। अतिक्रमण जस्तो विषय नेपाल सरकारले सम्बोधन गर्नुपर्छ। यो कहीँ छैन, इन्डियामा एक इन्च पनि जमिन अतिक्रमण हुँदैन सरकारी वन भने। यो हामी कहिलेसम्म रहिरहने, यो चाहिँ सम्बोधन गर्नुपर्छ हामीले, दिनेलाई दिनु पर्यो। जो सुकुम्बासी हुनुहुन्छ साँच्चीकै उहाँलाई वितरण गर्नु पर्यो, तर अबका वर्षदेखि यो हुँदैन भन्ने चाहिँ एउटा गर्नुपर्छ हामीले। होइन भने यो वनको स्थिति ह्रास भयो भने हामी त्यसलाई फेरि रिभाइभ गर्न सक्छौँ, तर जग्गा नै गुम्यो भने त्यो त रिभाइभ हुँदैन। त्यसैले यो चाहिँ एकदमै अब राम्रोसँग सोच्नुपर्छ नेपाल सरकारले कि अब समाधान गरौँ, यो सुकुम्बासी समस्या समाधान गरौँ र अबदेखि अतिक्रमण बन्द गरौँ र वनको हैसियतमा अहिले भइरहेको अवस्थालाई अब यसलाई उपयोगतिर अब हामी अगाडि बढौँ। संरक्षणमा हामीले धेरै राम्रोसँग गरिसकेका छौँ र दिगो उपयोग, अझै उपयोगको नाममा फेरि विनाशतर्फ गयौँ भने त्यो अर्को नराम्रो होला। दिगो उपयोगमा जान अब सकिन्छ हामी भन्दै यहाँहरूलाई सबैलाई धन्यवाद। हस्, धन्यवाद शिवराजजी, यो महत्त्वपूर्ण समय र यति महत्त्वपूर्ण विचारको लागि। फेरि पनि हामी कुनै दिन यो विषयमा चाहिँ अझ कुराकानी गर्ने किसिमको अवसर मौका मिलोस्। आजलाई भने बिदा मागौँ। हस्, नमस्कार।
हस् नमस्कार। श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ शिवराज भट्टजीसँग। उहाँ संरक्षण क्षेत्रमा लगभग 30-32 वर्षको अनुभव बटुलेको व्यक्ति हुनुहुन्थ्यो। त्यसै गरेर विश्व वन्यजन्तु कोषमा चाहिँ अहिले कार्यरत हुनुहुन्छ वन्यजन्तुको विषयमा, र त्यसपछि चाहिँ हामीले अब वन जङ्गललाई चाहिँ कसरी चाहिँ सुरक्षित राख्ने, कसरी चाहिँ त्यसबाट चाहिँ अर्थोपार्जन गर्ने, र किन चाहिँ वन जङ्गललाई चाहिँ हामीले यसरी भनौँ न एउटा धारणा छिट्टै बनाउन सक्ने स्थितिमा पुगेका छौँ लगायतको यावत विषयमा कुराकानी गऱ्यौँ। कस्तो लाग्यो कार्यक्रम? तपाईँ पक्कै पनि तपाईँ आफ्नो प्रतिक्रिया सुझाव सल्लाह हामीलाई दिन सक्नुहुन्छ, दिनु नै पर्छ तपाईँहरूले, किनकि हामी त्यसपछि मात्रै अपग्रेड हुने अवसर पाउँछौँ, मौका पाउँछौँ, र दिनु नै हुनेछ भन्ने अपेक्षा राख्दै आजको कार्यक्रम प्रभात विमर्शबाट तपाईँहरू सबैको दिन शुभ बितोस् भन्दै मलाई प्रविधिबाट साथ दिनुहुने सुनिलजी र छोटुजीलाई धन्यवाद प्रकट गर्दै बिदा माग्छु। हस् नमस्कार, शुभ दिन।